प्रसन्न भयो म त अहिले गर्न आएको तपाईले युट्युबमा हाल्छ है हजुर कहाँको देखेर चाहिँ मैले यस्तो गरेको स्टेसु चाहिँ बाहिरतिरको डिजाइनर बाहिरतिरको है हेलो नमस्ते दाजुले पिपुलर्स हजुर वेलकम ब्याक टु माई न्यू ब्लग र मलाई आशा हजुर सञ्चय र बिन्दास हुनुहुन्छ भनेर है र आजको ब्लग फेरि पनि है म स्टार्ट गर्नु गइरहेको छु सो हेरिदिनुहोस् है आज दिन यस्तो छ हिजो चाहिँ राति अलिकति पानी परेर चाहिँ अलिकति चिसो चिसो भएर गएको छ र म चाहिँ अहिले गणपतिजीको अब दर्शन गर्नु गइरहेको छु सो हजुरहरूलाई पनि देखाउनेछु है र अब के लिएर जाउँ भन्दाखेरि अब यहाँनिर दुब हजार लिएको छु र यो फुल एक दुईवटा फुल पनि लिएर जानु पऱ्यो फुल त सबै यस्तो छ र पनि हुन्छ हिजो जान्छु भनेर सोचेको थियो हिजो जानु सकेन किन भन्दाखेरि अलिकति है त्यस्तै पऱ्यो बुढी बिसन्चो भएर डक्टर देखाउनु पऱ्यो त्यसले गर्दा जानु सकेन है त्यही भएर आज चाहिँ जानु लागेको है गणपतिजीको दर्शन गर्नुलाई सो हेर्दै गर्नुहोस् है त र है अहिले भने म यहाँनिर है सालबारीमा यहाँनिर पण्डालमा आइसकेको छु गणेशजीको है दर्शन गर्नुलाई हेर्न सक्नुहुन्छ तपाईँहरू है आज यो सेकेन्ड डे हो सालबारीमा है यो गणेश पूजा हुँदैछ यसो अलिकति है प्रसादीहरू लिएर चाहिँ गणेशजीको दर्शन गर्न लागेको छु है हेर्दै जानुहोस् है त हजुर बहिनी यहाँनिर हेर्न सक्नुहुन्छ है सालबारीमा हरेक वर्ष यो गणेश चतुर्थी मनाउँछ है जराती प्रोग्रामहरू पनि भयो यता भयो भने हेलो नमस्ते बहिनी दर्शन भयो म त अहिले गर्न आएको हजुर होइन युट्युब हाल्दैन त म तपाईँको स्टोरबाट लान्छु के तपाईँको स्टोर एकदमै राम्रो छ ए हुन्छ थ्याङ्क यू सजेस्ट गर्नु मेरो युट्युब च्यानलको बारेमा अलिकति भन्नुहोस् न युट्युब च्यानल राम्रो छ ओके थ्याङ्क यू बहिनी हुन्छ हुन्छ बाई बाई हजुर है सो है हेर्नुहोस् कति राम्रो छ है यता हाम्रो अङ्कल पनि हुनुहुन्छ अङ्कल यो जुन चाहिँ छ नि हजुर यो स्टेचु जुन चाहिँ बनाएको छ यो कहाँको कहाँको देखेर चाहिँ मैले यस्तो गरेको स्टेचु चाहिँ बाहिरतिरको है एकदमै राम्रो यो पहिलो पटक हुन त हर साल प्रोग्रेसमा छ यो पालिको चाहिँ सबभन्दा ठुलो पण्डाल ए है सबभन्दा ठुलो नि सबभन्दा राम्रो हजुर हर सालै हुन्छ हजुर सो फ्रेन्ड्स है तपाईँहरू पनि आउनुहोस् यता सालबारीमा है तपाईँको बजारमै छ यो तपाईँको अहिले भने है गणेशजीको हाम्रो यहाँनिर ठुलो पूजा भइरहेको छ हजुरहरू पनि आउनुहोस् भिजिट गर्नुहोस् है राति डान्स प्रोग्रामहरू सबै कुरोहरू हुन्छ यता है तपाईँहरू पनि आउनुहोस् है त
टाढो टाढोबाट मान्छेहरू पनि आउनुहुन्छ है दर्शनको लागि। हेर्नुहोस् यहाँनिर मूर्ति कति राम्रो बनाएको छ, मूर्ति कति राम्रो छ। यो तपाईँको पण्डाल हेर्नुहोस् कति राम्रो छ, र अब भने है दर्शन गर्छु नि ल। यो चाहिँ है हिजो कलश यात्रा निकालेको थियो त्यसको हो, र मैले चाहिँ के गर्नु अब हिजो भिडियो गर्नु सकेन, किन भन्दाखेरि अब मेरो त्यस्तो सिचुएसन नै त्यस्तो भयो है, बुढी बिसन्चो भएर बिसन्चोले गर्दा चाहिँ मैले चाहिँ यो कलश यात्राहरू है मैले देखाउन सकेन हजुरहरूलाई है। के गर्नु अब घरमा बिसन्चो भएपछि त्यस्तै हो, त्यसले गर्दा चाहिँ आज मात्रै आएको छु। सो हेर्दै जानुहोस् है, यहाँनिर पण्डितजीहरू है पूजा सुरु भइसकेको छ। सालबारीमा हाम्रो सालबारीमा हरेक वर्ष है गणेशजीको एकदमै भव्य रूपमा पूजाहरू गर्छ है, एकदमै राम्रो गर्छ, डान्स प्रोग्रामहरू सबै कुरोहरू हुन्छ, एकदमै राम्रोसँग हुन्छ है। तपाईँहरू पनि आउनुहोस् यता दर्शन गर्न आउनुहोस्, अहिले पूजा चलिरहेको छ है, यति बेला आयो भने एकदमै राम्रो। दर्शनको लागि अहिले पनि है आउँदैछ है, चाहिँ यता तपाईँको हिलकट रोड यसको अपोजिटमै छ, यहाँनिर है सालबारी मेन रोडमै छ तपाईँको गणेशजीको ठुलो है, यहाँनिर पण्डाल छ, पूजाहरू चलिरहेको छ, हजुरहरू पनि आउनुहोस् है, भिजिट गर्नुहोस्, दर्शन गर्नुहोस्, पूजाहरू चलिरहेको छ है। यो लड्डुहरू यता चलाउनुहुन्छ दुपट्टी तल गरेर तलै राख्नु, पहिला तल चलाएर अनि आएर डुप्लो भए त हुन्छ, दुपट्टी तलै राखेर आउनुहोस् ल, यो लिनुहोस् त।
आज आउँदैन त लाग्छ नगेस आउँदैन होला पुरा डको दुख्छ अरे त्यसलाई आदत छैन क्या त्यो होइन ठिकै छ गर्छ दिलेको छ होला लिएको छ त्यसलाई तोड्नु भन्नु होइन हिजो दियो अब एकैचोटि हुनुको दिन लिनु भन्नु नि त्यस्तो नसकिसके त नगरेकै ठिक छ नि बिचरा हिजो एकछिन रह्यो त उसलाई याद छैन हजुर मलाई के भयो A few moments later. Mata Gauri Parvati Ma Bhadra Maina Sukla Paksha Chauti Mangal Bar Ma Bhadra Maina Sukla Paksha Chauti Mangal Bar Me Ganesh Ka Janma Hua Kailash Darbar Me Ganesh Ka Janma Hua Kailash Darbar Me Jai Ganesh Jai माता गौरी पार्वती पिता महादेवा माता गौरी जय गणेश जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा माता गौरी लंबोदर गजानन श्री गणेश देवा पार्वती पिता महादेवा कल हरो अर कष्ट हरो अर दुख दारे द्रव सवरण नमामि शंकर भजामि भोले नमामि शंकर कर तव शरण जे जे हर हर पुष्प लेकर अंजलि के लिए कर्पूर गौरम कर्णावताराम संसार सारम भुजगेन्द्र हरम सदा वसंतम हृदयारविंदे भावम सहिता नवामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सस्का त्वमेव त्वमेव विद्या धवीणां त्वमेव त्वमेव सर्वं मम देव देवा गजाननं भूतगणादि सेविता पपेद जम्बो फलचारु वक्षिणामु मासुतं शोक विनाशकारकम् नावामि विघ्ने स्वरपाद पङ्कजं देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतो किलस्य प्रसीद विश्वे स्वरिपायि विश्व त्वमेश्वरि देवि चराचरस्य ब्रह्मा मुरारि त्रिपुरान्तकारि मानोऽससि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनिरावुके तव सर्वे ग्रहो वां सनातं कारुण्यरूप
श्रीरामचन्द्रं स्मरण प्रपद्ये कायेन वाचां मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यदि यदि सकलं परस्मै नारायणायेति समर्पयाम इमानि पुष्पाणि मनोहराणि पुरासुराणां पपितोर्लवानि कल्पाद्रुवानि द्रुपजानितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं पुष्पाञ्जलिर्मे सुखाय नित्यं हरिः ॐ जन्येन जन्यमाय दन्तदेवास्थानि धर्माणि व्रतमाण्यः सन्नहति अनाकं विमानः स चन्द्रजत्र पूर्वे साध्याः सन्ति देवाः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्भवेत् नानाविधपुष्पाणि समर्पयामि बोलविघ्नहर्ता गणपति महाराज के और जोर से बजाने भगवान के गजवक्त्र भगवान के हिरंब भगवान के सिद्ध विनायक गणपति महाराज के सूर्य नारायण भगवान के सूर्यादेव नवग्रह देवता के जगत जन दुर्गा माता के महाकाली माता के महालक्ष्मी माता के महाकाली माता के शंकर भगवान के चंद्र के पवन पुत्र हनुमान के श्री कृष्ण चंद्र भगवान के भक्त और भगवान के अपना अपना कुल देवता के इष्ट देवता के पितृ देवता के भक्त और भगवान के जयकार लगाने भक्तों के गणपति बाप्पा भाग पाकेकै होला घर घरमा सबैको है अलिक जोडले भन्नु है गणपति बाप्पा मङ्गल मूर्ति गणपति बाप्पा मङ्गल मूर्ति गणपति बाप्पा मङ्गल मूर्ति पुष्पांजलि अंजलिम समर्पयामि पुष्प चढ़ाइ अपराध सहस्राणि क्रियन्ते हरिनि सम्मयादासो यमिति वामत्वचमस्व परमेश्वर ओम यानि कानि च पापानि जन्मांतर कृतानि त्रवाह स्वस्ति नः पोखा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टानि दर्शन त भयो अब चाहिँ प्रसादी लिएर जानुपर्ने प्रसाद देखाउन धन्यवाद दर्शनहरू भयो प्रसादहरू चलाइदियो सबै कुरो भइसक्यो र अब चाहिँ म है निस्किँदैछु है अहिलेको लागि चाहिँ नै थियो है सबको मैले कभरअप गरेर देखाएँ त्यस्तो खास त थिएन म आज यहाँ गणेशजीको दर्शन गर्न आएको थियो यसो हजुरहरू भए पनि है गणेशजीको दर्शन गरौँ भनेर चाहिँ म आएको है र सबैको लागि एकदमै राम्रो होस् है जति रोग दुःख कष्ट जति छ सबै जाओस् है यति भन्दै है अहिलेको भिडियोलाई म यतिमा एन्ड गर्छु हप तपाईँहरूले मन पराउनु हुन्छ भनेर है मन पर्नु भयो भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला है यति भन्दै अहिलेको भिडियो एकदमै एन्ड गर्छु बाई बाई सी टेक केयर